हेलो एभ्रिवान, म रोहित। नेपाली शेयर मार्केटको आइपिओ, एफपिओ, राइड्स र टेक्निकलाइजको भिडियो लिएर आउने क्रममा आज पनि तपाईहरु सेकेन्डरी मार्केटमा काम गर्दै हुन्छ र कहिले कहिले नेप्सेको चार्ट हेर्दाखेरि चाहिँ हामीले बुलिश मारुबोजु प्याटर्न देखिन्छ। तर यो बुलिश मारुबोजु प्याटर्न भनेको के हो र हामीले यो बुलिश मारुबोजु प्याटर्न आएको बेलामा ट्रेड गर्न उचित हुन्छ वा सेल गर्न उचित हुन्छ, बाइ गर्न उचित हुन्छ भन्ने विविध विषयमा छोटो मिठो जानकारी लिएर आएको छु। साथीहरु, तपाईहरु सेकेन्डरी मार्केटमा नयाँ हुनुहुन्छ र कुन स्टक बाइ गर्ने, कुन स्टक सेल गर्ने भन्ने विविध विषयमा तपाईहरुलाई जन चासो छ भने हाम्रो रोहित ट्रेडिङ नेपालको ग्रुपमा जोइन भएर चाहिँ तपाईहरुले कुन स्टक बाइ गर्ने, कुन स्टक सेल गर्ने भन्ने विविध विषयमा हामी हाम्रो ग्रुपले तपाईहरुलाई जानकारी दिनेछ। साथीहरु, तपाईहरु कहिले कहिले नेप्सेमा ट्रेड गर्दाखेरि चाहिँ बुलिश मारुबोजु प्याटर्न देखिन्छ हामीले नेप्सेमा। यो बेला चाहिँ हामीले सेक्टर बाइ गर्न उचित हुन्छ वा सेल गर्न उचित हुन्छ भन्ने विविध विषयमा तपाईहरुलाई छोटो मिठो जानकारी लिएर आएको छु। साथीहरु, बुलिश मारुबोजु प्याटर्न भनेको के हो यो कस्तो खालको हुन्छ र हामीले बुलिश मारुबोजु प्याटर्न चिन्यो भने हामीले सेकेन्डरी मार्केटमा काम गर्न वा ट्रेड गर्न सजिलो हुन्छ र तपाईहरुले पनि बुलिश मारुबोजु प्याटर्न चिन्नुभयो र बुलिश मारुबोजु प्याटर्न भनेको के हो र यो आउँदाखेरि हामीले बाइ गर्ने कि सेल गर्ने भन्ने विविध विषयमा म छोटो मिठो जानकारी दिनेछु। साथीहरु, भिडियोलाई कस्तो लाग्छ लाइक, कमेन्ट र सल्लाह सुझाव दिनु होला र त्यही अनुसारले तपाईहरुलाई कस्तो भिडियो हेर्न मन लागेको छ म त्यही अनुसारले नयाँ भिडियो लिएर आउने छु। साथीहरु, सुरु गरौँ। आज तपाईहरुलाई म यहाँ चित्रमा देखाए अनुसारले नि बुलिश मारुबोजु प्याटर्न भनेको के हो त, यो कस्तो खालको हुन्छ भन्ने विषयमा तपाईहरुलाई म जानकारी दिनेछु। साथीहरु, बुलिश मारुबोजु प्याटर्न भनेको चाहिँ यो हेर्नु होला चित्रमा, यो मैले देखाए अनुसारले यस्तो खालको हुन्छ र तपाईहरुले पनि कहिले कहिले नेप्सेको चार्टमा बुलिश मारुबोजु प्याटर्न देख्नुहुनेछ। तर हामीले यो बेला ट्रेड गर्न उचित हुन्छ हुँदैन भनेर म तपाईहरुलाई छोटो मिठो जानकारी। साथीहरु, तपाईहरु चार्टमा कहिले कहिले बुलिश मारुबोजु प्याटर्न देख्नुहुन्छ। खास यो बुलिश मारुबोजु प्याटर्न भनेको के हो त? साथीहरु, सर्वप्रथम बुलिश मारुबोजु प्याटर्न भनेको चाहिँ एउटा क्यान्डलस्टिक प्याटर्न हो जसले स्ट्रङ बुलिश रिभल्स सिग्नल भन्ने बुझिन्छ। तर हामीले यो नेप्सेमा कहिले कहिले यो बुलिश मारुबोजु प्याटर्न देखिएको छ भने अब क्यान्डल प्याटर्न चाहिँ जुन स्टोन बुलिश भनेको चाहिँ नेप्सेमा अझै माथि बाइ सिग्नल राम्रो, अब ट्रेडरहरुको चाहिँ धेरै बाइ सिग्नल आएको र नेप्से अझै माथि बढ्छ भन्ने बुझ्नुपर्ने हुन्छ र हामीले मारुबोजु भन्नाले चाहिँ क्यान्डल स्टिक जसको कुनै पनि विक स्याडो हुँदैन र धेरै सानो पनि हुन सक्छ। साथीहरु, हामीले यो बुलिश मारुबोजुको चाहिँ हरियो रङको ठुलो बडी भएको हुन्छ जुन ओपन भन्दा माथि क्लोज हुन्छ भने त्यसलाई विकको प्रयास पनि भनिन्छ है साथीहरु। साथीहरु, यो बुलिश मारुबोजु चाहिँ कहिले कहिले नेप्सेमा चाहिँ हरियो रङको ठुलो बडी बनेको हुन्छ तर जुन ओपन भन्दा चाहिँ माथि गएर चाहिँ क्लोज भएको हुन्छ। यसलाई चाहिँ मैले यहाँ चित्रमा देखाए जस्तै बुलिश मारुबोजु प्याटर्न चाहिँ यस्तो खालको हुन्छ। तपाईहरुले यो खालको बुलिश मारुबोजु प्याटर्न चाहिँ नेप्सेमा ट्रेड गर्दाखेरि तपाईहरुले कहिले कहिले देख्नुभयो भने चाहिँ यो बेला चाहिँ तपाईहरुले नेप्सेमा बुलिश मारु भन्दाखेरि चाहिँ प्याटर्न चाहिँ स्ट्रङ रिभर्स सिग्नल रहेछ भन्ने बुझ्नुपर्ने हुन्छ र हामीले यसको मतलब चाहिँ क्यान्डलको धेरै बायरले चलाएको हुन सक्छ भन्ने र सेलरको सेल गर्न मिल्दै छैन भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। साथीहरु, बुलिश मारुबोजु प्याटर्न आउँदाखेरि चाहिँ धेरै बायरहरूले चाहिँ नेप्से अझै माथि लगिरहेको छ भन्ने बुझ्नुपर्ने हुन्छ र प्याटर्न कसरी बन्छ त भन्दाखेरि डाउन ट्रेन्डलाई गिराउन वा बजारलाई उचालिरहेको हुन सक्छ। तर हामीले डाउन ट्रेन्डलाई चाहिँ गिराएको भन्दा पनि यो बुलिश मारुबोजुमा चाहिँ बजारलाई चाहिँ अझै माथि चलाएको हुन्छ। साथीहरु, हामीले ट्रेड गर्दा चाहिँ कहिले कहिले बुलिश मारुबोजु क्यान्डल चाहिँ ग्रीन क्यान्डलमा बुलिश मारुबोजु भनिन्छ तर अचानक एउटा ठुलो ग्रीन क्यान्डल बुलिश मारुबोजु बन्छ जसले पुरानो गिरावटलाई काटेर चाहिँ नयाँ बुलिश मारुबोजु प्याटर्न बन्छ भने त्यसलाई पुरानो गिरावटलाई चाहिँ काटेर चाहिँ माथितिर जाने गर्दछ। साथीहरु, यसले हामीले सेकेन्डरी मार्केटमा चाहिँ बुलिश मारुबोजु प्याटर्न आएको छ भने अझै मार्केट उच्च बिन्दुतिर जाने भन्ने तपाईहरुले बुझ्नुपर्ने हुन्छ। साथीहरु, हामीले यसको प्रयोग गर्दाखेरि बजारको उल्टो दिशा लिन्छ तर अप डाउन सुरु पनि हुन सक्छ। यो बुलिश मारुबोजु प्याटर्न भनेको चाहिँ यस्तो हो कि हामीले बुलिश मारुबोजु प्याटर्नको लागि चाहिँ आएको बेला के गर्ने त, बाइ गर्ने संकेत हो त? धेरै साथीहरुको कमेन्ट रहेको छ यो बुलिश मारुबोजु प्याटर्न आउँदाखेरि चाहिँ हामीले कुनै पनि सेक्टर बाइ गर्ने हो त भन्नुहुन्छ धेरै साथीहरुले। तर म तपाईहरुलाई यस्तो भन्छु कि बुलिश मारुबोजु प्याटर्न आएको छ भने किन्ने भए प्याटर्नमा देखिएको सेलरले हामीले बुलिश मारुबोजु प्याटर्न आएको बेला हामीले सेलरले चाहिँ हरिसेक र बायरको कन्ट्रोल लिएको पनि हुन सक्छ। अब यस्तो हो, हामीले मार्केट अझै तल झर्छ भने बुलिश मारुबोजु प्याटर्न आएको बेला चाहिँ मार्केट अझै तल झर्छ भने अझै बायरबाट चाहिँ सेलरबाट चाहिँ कन्ट्रोल लिएर चाहिँ बायरले माथितिर पनि लगेको हुन सक्छ। त्यसैले प्याटर्नमा देखेको जस्तै मैले यहाँ बुलिश मारुबोजु प्याटर्न देखाएको छ, यसको अर्को क्यान्डल हरियो बनेर चाहिँ कन्फर्म गरेपछि मात्र हामीले बाइ गर्नुपर्ने हुन्छ। जस्तै बुलिश मारुबोजु प्याटर्न यहाँ देखिएको छ तलतिर, अब यहाँदेखि अलि माथितिर गएपछि यहाँ हेर्नु होला तपाईहरुले चित्रमा देख्नु भएको छ, यसलाई चाहिँ माथितिर गएर चाहिँ ग्रीन सिग्नल आएको छ भने चाहिँ हामीले यसलाई चाहिँ अझै
बाई गर्नु चाहिँ राम्रो हुन्छ, ट्रेड गर्नु चाहिँ राम्रो हुन्छ। तर यो बुलिस मारुबोजु प्याटर्न चाहिँ अब कहिले कहिले नेप्सेमा देखिन्छ, तर यो तलतिर भन्दा चाहिँ अलिकति होल्ड गरेर चाहिँ माथितिर चाहिँ बुलिस मारुबोजु प्याटर्न आएको छ भने चाहिँ हामीले यो बेला चाहिँ बाई गरियो भने छोटो समयमा राम्रो प्रफिट लिन सकिन्छ। साथीहरू यस्तो बेला स्टप लस पछिल्लो लोमा राखेर चाहिँ बाई गर्न राम्रो हुन्छ। यो बुलिस मारुबोजु प्याटर्न आएको बेलामा चाहिँ हामीले स्टप लस चाहिँ लोमा राखेर चाहिँ बाई गर्दा उचित हुन्छ। अब हामीले यस कुरामा चाहिँ बुलिस मारुबोजु प्याटर्न आउँदाखेरि चाहिँ के कुरामा ध्यान दिनुपर्छ त? हामीले धेरै साथीहरूले भन्नुहुन्छ बुलिस मारुबोजु प्याटर्न आउँदा त मैले भनिसकेँ तलतिर अलिकति बुलिस मारुबोजु प्याटर्न बनाएर अलि माथितिर ग्रिन सिग्नल आउने हामीले बाई गर्ने। तर यसमा ध्यान दिने कुराहरू चाहिँ के हो त? बुलिस मारुबोजु प्याटर्न आउँदाखेरि ध्यान दिने कुराहरू के हो त? यो प्याटर्न चाहिँ सपोर्ट जोनमा बनेको छ कि छैन यो कुरा पनि हेर्नुपर्ने हुन्छ र सपोर्टमा बनेको छ भने बुलिस मारुबोजु प्याटर्न स्ट्रङ हुन सक्छ। अब साथीहरू तपाईँहरूले अर्को ट्रेडरहरूले चाहिँ एकदम इम्पोर्टेन्ट कुरा चाहिँ के विचार गर्नुपर्छ भन्दाखेरि हामीले भोल्युम कारोबार मात्र पनि ठुलो भएर राम्रो भोल्युम कन्फर्म भएको प्याटर्न बलियो मानिन्छ, तर फेक सिग्नलबाट चाहिँ बस्न अर्को क्यान्डलले पनि कन्फर्म गरेको हुनुपर्छ। तर यो बुलिस मारुबोजु प्याटर्नमा चाहिँ तपाईँहरूले एमएसिटी आरएसआईहरू सुपर ट्रेड लगाएर हेर्नुहोस्। तर यो बुलिस मारुबोजु प्याटर्नले चाहिँ यही स्थिति सबैले अब इन्डिकेटरहरू लगाएर चेक गर्दाखेरि चाहिँ कन्फर्म बायरहरूको स्ट्रङ सपोर्ट लाइन देखेको छ भने तपाईँहरूले बाई गर्न सक्नुहुनेछ। साथीहरू तपाईँहरूलाई मैले बुलिस मारुबोजु प्याटर्नको बारेमा छोटो मिठो जानकारी गराएर साथीहरू तपाईँहरू नेपाली सेयर मार्केट ट्रेड गर्नुहुन्छ, तर नेपाली सेयर मार्केट चाहिँ एउटा जोखिमको क्षेत्र हो। तपाईँहरूले जानेर बुझेर र ट्रेड गर्नु होला। र थ्याङ्क यू सो मच भिडियो हेर्नु भएकोमा आजलाई यति।